Ush, Lucky. Silent. I'm going to Kalanki. I am making my video. Son of block. This is my 1-3. Daily हेर्न ल जाम नारायणथान नागढुङ्गाबाट आउने यो चाहिँ दार्जिलिङ गाडी त्यस्तै गाडी बेच्दै आइरहेको छ साथीहरू गाडी टन्नै चलिरहेछ त्यो धेरै चल्ने गाडी तर भाडा गाडी भने छैन अहिले चल्दै गाडी भाडा गाडी चलेर छ मेरो बिहेको गाडी बिहे गरेछ केटाकेटी जस्तै खोइ त मान्छे आएन सो सरी स्ट्यान्ड नराखी हिँडेर छु ट्राफिक सरले मलाई यहाँनिर जस स्ट्यान्ड भनेर भन्नुभयो आइ एम सो ह्याप्पी हेलो साथीहरू आज सानो एउटा ब्लग बनाउँदैछु म नि मेरो सानो कस्तो छ हेरेर सब्सक्राइब लाइक एन्ड सब्सक्राइब गरिदिनु होला चाहिँ कलङ्कीदेखिको यात्रा यस्तो आज एकदम ढुलो भइरहेको छ क्या यो रोड कस्तो साह्रो कति धेरै यति धेरै ढुलो हुन्छ भनेर सोचेकै थिइनँ यत्रो पानी आएकोमा तर यता पानी नआएको रहेछ आज ढुलो बाटो त्यस्तै सप्रिला भनेको झन् साह्रै बिग्रिँदै गइरहेछ बाटोहरू किन हो सो गाइस यस्तै छ आज चाहिँ फ्रन्ट क्यामेराले मेरो अगाडिको मात्रै खिचिरहेको छु यो चाहिँ एउटा कतिको हुन्छ स्टेबलाइज हुन्छ भनेर हो खासमा टेस्टको लागि हो यो क्यामेरा स्टेबलाइज भएन मेरो त्यही भएर हुन त नर्मल क्यामेरा हो त्यही भएर पनि स्टेबलाइज नभएको होला स्टेबलाइज हुनलाई अलिक राम्रै क्यामेरा चाहियो नि त राम्रै डो दिनु पऱ्यो नि त सो सानो पैसाले कहाँ राम्रो आउँछ कस्तो अँधेरो देखिरहेको छु कि आज म किन होला आफैले दिउँसो अँधेरो देखि रात परेको हो कि हो 6 बजेपछि पसल बन्द गरी 6:30 भइसक्यो होला असारको दिनमा योभन्दा कति धेरै होस् अब लागे आफ्नै निवासतिर बस्ने वासस्थानतिर निवास त नभनौँ साँझको बेला भइसक्यो त्यही भएर नि लाग्यो अब ओके गाइस लाइक सेयर सब्सक्राइब मी मैले आज सानो एउटा ब्लग बनाएको छु हेरौँ आजको यो यात्रा कस्तो छ कस्तो हुँदो रहेछ भनेर लिएर आजको गाइस मान्छेले दैनिक सिक्नुपर्ने रहेछ एक कतिपय कुराहरू जानेन भनेर पछाडि पऱ्यो भने हरेक समय पछाडि भइन्छ
त्यही भएर पनि कतिपय कुराहरू जानी नजानी सिक्न पर्ने रहेछ त्यही भएर मैले नि सिक्दैछु सामान्य कुराहरू हिजोको दिनभन्दा आज केही इम्प्रुभ हुँदै गइरहेको छ यसरी नै इम्प्रुभ गर्ने हरेक मान्छे जिरोबाटै सुरु गर्ने हो सबैजना फर्स्ट क्लास त को हुन्छ र एकैचोटि पर्फेक्ट भएर आएको त को हुन्छ र सो गाइस तपाईँहरू पनि प्रयास गर्नु होला हेरेर तपाईँले पनि सिक्नु होला र मेरो यो च्यानललाई तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोस् है एकचोटि हेरिसकेपछि कमसेकम सब्सक्राइब त गरिदिनुहोस् न है गाइस आई एम रिटर्न कस्तो छ हेरेर प्रतिक्रिया दिनु चाहिँ नभुल्नुहोस् है लेट्स सी आज एउटा भिडियो छ मेरो सामान्य उतिर गयो ओके लेट्स सी आई एम गोइङ टु हेर्न खोजेको हेर्न मन लागेन तर पिछैसँग गरेछ तर कस्तो हिलो Okay guys, I come back my room.